विगत केही हप्तादेखि यो आज 5औं हप्ता भयो हामीले गुड फ्राइडे सेसनलाई चाहिँ बुद्धमय बनाएका छौँ। बुद्धवादलाई बुझेर, बुद्धिज्मलाई बुझेर यसबाट लाइफ स्किलका चाहिँ कस्तो खालको आयामहरू हामीले चाहिँ बुझ्न सक्छौँ र लाइफ स्किलमा चाहिँ बुद्धको शिक्षाहरूलाई, बुद्धको सिद्धान्तहरूलाई कसरी हामी युज गर्न सक्छौँ भन्ने यो विषयवस्तुमा हामी छौँ। अस्ति हामीले कुरा गऱ्यौँ यी सबै दुःखका कारण चाहिँ सटीक शब्दमा बुद्धले प्रयोग गर्नुभयो एउटा वर्ड तृष्णा। तृष्णाको अहिलेको अर्थ भन्ने हो भने अहिलेको साधारण अर्थ भनेको तृष्णाको तिर्खा भनौँ न, इच्छा हुनु, चाहना हुनु, यसलाई चाहिँ हामी अहिलेको चाहिँ आधुनिक भाषामा चाहिँ यसरी नै हामीले यसलाई चाहिँ बुझिरहेको हो। तर साँच्चै यो दुःख समुदय सत्यको चाहिँ लागि अथवा चाहिँ जुन यो चतुरार्य सत्यमा चाहिँ यो दुःख समुदय सत्यको रूपमा तृष्णालाई बुझ्दाखेरि त्यति मात्र बुझेर अलि पुग्दैन। यो तृष्णालाई चाहिँ बुझ्दाखेरि ती अब भनौँ न तृष्णाको चाहिँ यहाँ मैले एउटा लाइनै लेखेको छु। तृष्णा, अविद्या, मिथ्या दृष्टि, अन्धकार, मोह, क्लेश। हेर्नुहोस् त सबै शब्दहरू चाहिँ यहाँ जोडिएर आइरहेको छ है। भन्दाखेरि तृष्णालाई एउटा सीमित अर्थमा मात्रै बुझ्दाखेरि अनर्थ पनि लाग्न सक्छ। त्यसैले यो बुद्धको शिक्षाहरू सुरुमा पढ्नेहरूले चाहिँ यो वाहियात शिक्षा भनेर पनि भन्ने पनि गर्छ। किन भन्दाखेरि अब तृष्णा नभइकन पनि जीवन चल्छ। अब तिर्खै लागेन भने तिर्खै मानेन भने अथवा चाहिँ पानी पिउनै मन लागेन भने पानी नै खान छोड्छ, त्यसपछि त जीवनै चल्दैन है। अब तृष्णा छैन भने पैसै कमाउन सक्दैन, पैसै नकमाएपछि त दरिद्र भइहाल्छ, यस्तो पनि हुन्छ भन्ने खालको यो एउटा सीमित अर्थमा बस्दाखेरि चाहिँ यसरी चाहिँ बुझ्छ। तर बुद्धले प्रयोग गरेको शब्दलाई अलि विस्तृत रूपमा चाहिँ बुझ्ने गर्दाखेरि यो तृष्णा भनेको यो साधारण इच्छा आकाङ्क्षालाई मात्र भनेको चाहिँ होइन भनेर बुझ्नु पर्यो है। यो तृष्णा भनेको अविद्या हो, त्यो भनेको त्यसलाई नबुझेको, सत्यलाई चाहिँ उल्टो बुझेको अथवा चाहिँ अन्धकारमा परेको अवस्था हो तृष्णा। अब त्यसको लागि हामीले त्यसको समाधानको रूपमा हामीले विद्या के हो भनेर त्यतातिर हामी जान्छौँ, बुझ्नुपर्ने हुन्छ। तृष्णा भनेको मिथ्या दृष्टि हो अथवा मिथ्या दृष्टिबाट चाहिँ उत्पन्न हुने हो भनेपछि अब गलत दृष्टि हो भने अब सही दृष्टि के हो त्यो चाहिँ त्यतातिर हामी हेर्छौँ। तृष्णा भनेको अन्धकार हो, यो चाहिँ अविद्यासँग चाहिँ हामी सिनोनिमस हेर्न सक्छौँ। अविद्याले गर्दाखेरि हामीले केही पनि देख्नै सक्दैनौँ, बुझ्दैनौँ भने हामी ज्योतिको चाहिँ खोजी गर्छौँ। तृष्णा भनेको मोह हो, मोह भनेको डेल्युजन, धमिलो, देख्न देखिया छ तर चाहिँ त्यसको सेप छुटिरहेको छैन भने हामी मोहबाट अमोहतिर चाहिँ हामी चाहिँ जाने हाम्रो चाहिँ अभ्यास हुन्छ भने तृष्णा भनेको क्लेश हो। क्लेश भनेको चित्तको फोहर, विकार, चित्तको फोहर हो, विकार हो भनेपछि अब हामी ती मैलहरू चाहिँ, मैल भन्ने बित्तिकै के भन्दाखेरि एक्सटर्नल फ्याक्टर भन्छौँ क्या हामी, एक्सटर्नल पछि चाहिँ आएर जोडिएका, जुन हाम्रो ट्रु नेचरमा ती आवश्यक थिएन, ती आवश्यक होइन, तर हामीले कुनै कारणवश त्यसलाई चाहिँ हामीले सङ्ग्रह गर्यौँ, जम्मा पार्यौँ, जुन चिज चाहिँ प्रयास गर्यो भने आनन्दसित चाहिँ हटाउन सकिन्छ है। त्यो अर्थमा क्लेश भन्ने शब्द प्रयोग गर्यो। क्लेश भनेको फोहोर। हामी फोहोर भनेको चिज चाहिँ खास चाहिँ कुनै चिजमा चाहिँ तासियो भने त्यसलाई हटाउन सक्छौँ नि हैन, त्यो हिसाबले तृष्णा भनेको क्लेश हो।
उही तृष्णालाई विविध तरिकाले चाहिँ व्याख्या गरिएको छ। हामीले अस्तिको हप्तामा यो काम तृष्णा, भव तृष्णा, विभव तृष्णाको चाहिँ कुरा गऱ्यौँ। आज हामी यसभित्र छिर्यौँ भने फेरि यसैमा चाहिँ डुब्छौँ। त्यही भएर अस्तिको चाहिँ रेकर्ड चाहिँ हेर्नु होला यदि आज चाहिँ पहिलो पटक चाहिँ प्रवेश गर्नुभएको साथीहरूले। अब यहाँ यो दुःख र दुःखको कारण यो दुईटालाई अलिकति अर्को हिसाबले हेर्ने हो भने भन्छौँ नि हामी अन्डा चाहिँ पहिला जन्मेको कि अब कुखुरा पहिला जन्मेको है, हाँस पहिला जन्मेको कि अन्डा पहिला जन्मेको भनेर हामी बेला बेलामा कुरा गर्छौँ नि है। त्यसरी नै यहाँ दुःख र दुःखको कारण हेर्दै गयौँ भने घरिघरि हेर्दाखेरि एउटा हामी दुःखको अनुभव गर्छौँ, त्यसको कारण बुझ्दै जान्छौँ भने त्यो कारण नै फेरि दुःखको रूप हुन जान्छ है। त्यसरी त्यसको चाहिँ कारण हामी खोज्छौँ। त्यो कारण खोज्दाखेरि त्यो कारण चाहिँ र परिणाम चाहिँ एकदम एक अर्कामा चाहिँ यो कारण नै दुःखको रूप भइदिने। अनि यसरी चाहिँ दुःखको एउटा चक्र छ है। यही भुमरीको रूपमा चाहिँ हामी फसिरहेका हुन्छौँ भने अब यसबाट निस्किने उपायलाई चाहिँ धर्मचक्र, पाथ अफ लिबरेसन भनेर भनियो। अब यो चाहिँ उपाय हो, यो हाम्रो अवस्था हो दुःख चक्र है। अब यसबाट हामी चाहिँ कसरी हामी चाहिँ अब अगाडि यसलाई बुझ्ने भनेर भन्दाखेरि अघि हामीले एउटा भन्यौँ तृष्णा एउटा विकार हो, क्लेश हो। यसलाई चाहिँ अब टेक्निकल टर्म भनौँ, बुद्धको अब संस्कृतमा चाहिँ यसलाई आश्रव भन्छ, पालीमा आश्रव भन्छ। बुद्धले एउटा यो वर्ड छ दुःखा सब्बसाश्रवा, सबै आश्रवहरू सबै क्लेशहरू नै दुःख हो भनेर चाहिँ यसरी चाहिँ भने अनुसार यसो हेर्दाखेरि हामीलाई मनमा मन हाम्रो चाहिँ किन खलबल हुन्छ भन्दाखेरि मलाई रिस उठ्यो भन्दाखेरि रिस चाहिँ कारण जस्तो देखियो। अब मन खलबल हुनु चाहिँ हामीलाई दुःख जस्तो लाग्यो। तर हेर्दै गयौँ भने त्यो रिस आफै पनि दुःख हो। यहाँ भन्न खोजेको चाहिँ त्यो। अब त्यो अनुसार चाहिँ हाम्रो चित्तमा चाहिँ अनेक प्रकारको चाहिँ मैलहरू छ, क्लेशहरू छ। ती क्लेशहरूलाई समग्रमा चाहिँ यसलाई चाहिँ सारांशमा चाहिँ यो तीनटा टर्मबाट चाहिँ डिफाइन गरिएको छ। यहाँ चित्रमा यहाँले हेर्नुभयो भने यो एकदम पपुलर यो भवचक्र भन्ने चाहिँ एउटा चाहिँ प्रतिष्ठित समुत्पाद मण्डल भनेर चाहिँ यो एकदम थानका पेन्टिङ हो। यो थानका पेन्टिङको मैले एकदम जुम गरेर बिचको सेन्टरलाई मात्रै चाहिँ यहाँ देखाइएको छ। यो पेन्टिङ एकदम ठुलो पेन्टिङ, ठुलो खालको पेन्टिङ हो। यसमा यहाँले हेर्नुभयो भने एउटा अब सुँगुर तपाईँले देख्नुहुन्छ, सुँगुरले यता एउटा सर्पको चाहिँ पुच्छर समातिरहेको छ, अनि फेरि उसले चाहिँ अर्कोको यो सुँगुरको पुच्छर चाहिँ टोकिरहेको छ। एवं प्रकारले यहाँ एउटा चाहिँ मयूर अथवा चाहिँ कुखुराको चाहिँ चित्र राखिएको हुन्छ। त्यो कुखुराले पनि त्यसरी नै एक अर्कालाई चाहिँ टोकिरहेको हुन्छ अथवा चाहिँ समातिरहेको हुन्छ र यिनीहरू चाहिँ एक अर्कालाई तान्ने, एक अर्कालाई चाहिँ समात्ने जुन प्रोसेस हो त्यो प्रोसेस नै सबै दुःखको कारण हो भनेर चाहिँ भनिएको छ। यो के को सिम्बल हो त भन्दाखेरि यो कुखुरा भनेको रागको सिम्बल। राग भन्ने चिज चाहिँ अब हाम्रो अहिलेको सामान्य भाषाबाट, आधुनिक भाषाबाट भन्ने हो भने हामीलाई मन पर्ने भाव, कुनै चिज चाहिँ मन पर्यो आहा लाग्ने है, ओहो आहा भनेर लाग्ने, अनि त्यसैमा चाहिँ मक्ख परेर चाहिँ लट्ठ परेर बस्ने जुन स्वभाव हो त्यसलाई राग भन्यो। त्यसपछि यो सर्पको सिम्बल भनेको द्वेष। द्वेष भनेको मन नपर्ने भाव, छिच्छी भन्छौँ हामी,
खिन्न हुन्छौँ हामी, रिस गर्छौँ हामी, जति पनि मन नपर्ने भावसँग सम्बन्धित जति पनि विषयहरू छ त्यो सबै द्वेषको चाहिँ विषय हो। भने यो जुन कालो जुन सुँगुरको चाहिँ चित्र छ त्यो चित्र चाहिँ के को सिम्बल हो भन्दाखेरि मोहको। मोह भन्ने शब्द अहिले एकदमै अहिलेको भाषामा मोह भन्ने शब्दलाई हामी चाहिँ माया मोह भन्छौँ। कुनै चिज चाहिँ मन पर्नलाई मोह भनेर हामी बुझ्छौँ है। तर चाहिँ साँच्चै मोहको अर्थ चाहिँ के हो भन्दाखेरि नबुझ्नु, अविद्या, अज्ञान, अन्धकार चाहिँ मोहको अर्थ हो। भनेपछि अब यहाँ यो तिनवटा मध्ये पनि यहाँ अझ कारक तत्त्व यसो हेर्दाखेरि तिनवटा नै सबै दुःखको चाहिँ कारण हो भनेर चाहिँ भन्दै पनि यिनीहरू तिनवटालाई पनि जन्माउने को त भन्दाखेरि तिनवटा मध्ये पनि यो जुन मोह हो, यो जुन सुँगुरको चित्रले चाहिँ सिम्बलाइज गरेको छ, यो बाँकी दुईटाको पनि जननी चाहिँ यो मोह हो। यो राग र द्वेष, यो मन पर्ने मन नपर्ने भावको चाहिँ जननी पनि के हो भन्दाखेरि मोह, जुन चाहिँ नबुझ्ने यो गलत बुझाइ अविद्या नै राग र द्वेष दुवैको चाहिँ जननी हो भनेर चाहिँ यसरी चाहिँ बुझ्दै जाँदाखेरि ओहो ल कारण अब पिन पोइन्टेड भयो है, पिन पोइन्टेड भयो, डायग्नोसिस भयो। कहाँनिर रहेछ त भन्दाखेरि मोह अविद्या नै कारण रहेछ है। भनेपछि त्यो मोह अविद्या के रहेछ त, के को बारे बुझेन त हामीले। यत्रो स्कुल गइएछ, यत्रो कलेज गइएछ, यत्रो किताब पढिएछ है, सबैले विद्वान नै मलाई चाहिँ भनिएको छ, आफूलाई पनि विद्वानै लाग्छ, किन चाहिँ यस्तो चाहिँ के बुझ्नमा मेरो छुट भयो त भनेर चाहिँ त्यसपछि त्यतातिर चाहिँ ध्यान दिनुपर्ने है। भन्दाखेरि अब खास हामीले नबुझेको के हो रहेछ भन्दाखेरि यो संसारको ट्रु नेचर चाहिँ लाई हामीले नबुझेर गलत किसिमले बुझेर हामी संसारमा दुःख पाइरहेका रहेछौँ है। अब यो भन्दाखेरि अलिकति यसमा चाहिँ हामीले कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब के बुझेनौँ त हामीले भन्दाखेरि सबै संसारको चाहिँ अब भनौँ न, तपाईँले विकिपेडियामा हेऱ्यो भने कुनै पनि संसारको विषयवस्तुहरूलाई चाहिँ खोज्न सक्नुहुन्छ है। किताबहरूमा धेरै कुराहरू पाउनुहुन्छ र तपाईँले केही हदसम्म धेरै कुराहरू चाहिँ पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ र कति पहिला लाग्छ मैले त सबै नै बुझे जस्तो, मैले जस्तो बुझेको को छ र भन्ने पनि लाग्छ। तर हामी चाहिँ ती विषयवस्तुहरूतिर कुरा गरिरहेका छैनौँ। हामी के कुरा गरिरहेका छौँ भन्दाखेरि जुन म भनिरहेका छौँ, जुन मेरो भनिरहेका छौँ, यो चाहिँ के हो त, यो त कहिले पनि हामीले चाहिँ यसमा चाहिँ विचार गर्न पाएको रहन्छौँ, गरेको रहन्छौँ। जसलाई चाहिँ अरू ट्रेडिसनहरूमा आत्मा ज्ञान पनि भनियो। आत्मा भनेको अब म हो है, मेरो बारे चाहिँ ज्ञान, मेरो बारे अनुसन्धान। हामी दुनियाँको बारे सबैतिर अनुसन्धान गर्यौँ, तर आफ्नो बारे अनुसन्धान हाम्रो छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यही हो अविद्या, अरू केही होइन। अविद्या के को बारे अविद्या हो भन्दाखेरि आफ्नो बारे थाहा नहुनु है। यो संसार जगतको बारे चाहिँ हामीले चाहिँ थाहा नहुनु, त्यो नै चाहिँ अविद्या हो। अब यसलाई चाहिँ दुईटा तरिकाबाट हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ अस्ति हामीले पञ्चस्कन्धको कुरा गऱ्यौँ। सबै दुःख के रहेछ त भन्दाखेरि पञ्चस्कन्धलाई सिम्पल शब्दमा चाहिँ बुझ्यो भने यो रूप भन्ने जुन 1 नम्बरमा छ, त्यसपछि बाँकी 4वटा वेदना, संज्ञा, संस्कार, विज्ञान, यो 4वटा छ। यसलाई चाहिँ सिम्पल टर्ममा बुझ्ने हो भने यो माथिको 1 नम्बर रूप भनेको चाहिँ फिजिकल फेनोमेना हो। यो संसारमा जति पनि फिजिकल फेनोमेना है,
जति पनि हावाको कुरा आउँछ, लाइटको कुरा आउँछ, ठोस विषयवस्तुको कुरा आउँछ, लिक्विडको विषयवस्तु आउँछ, जति पनि फिजिकल फेनोमेना त्यसलाई चाहिँ रूप स्कन्द भनेर बुझ्नु पर्यो। भने यो रूपको चाहिँ तलको चाहिँ जुन 4वटा विषयवस्तु हो यो चाहिँ मेन्टल फेनोमेना, यो साइकिक फेनोमेना है, यो चाहिँ चित्तको मनको मानसिक चाहिँ फेनोमेना हो भनेर चाहिँ यसरी बुझ्नु पर्यो। र पञ्चस्कन्धको कुरा विषयमा चाहिँ अस्ति हामीले विषय शब्दलाई मात्रै इन्ट्रोड्युस गर्यौं र हाम्रो सहभागी साथीहरूले पञ्चस्कन्धको बारे अलिकति बुझ्नु पाए हुन्थ्यो भन्ने खालको चाहिँ जिज्ञासा समेत राख्नु भएको भएर मैले आज चाहिँ पञ्चस्कन्धलाई बुझेर जुन डायग्नोसिस, दुःखको कारण के रहेछ भन्ने चाहिँ डायग्नोसिस गर्नेतिर लाग्छौँ र साँच्चै कहाँनिर नबुझेर कहाँनिर हाम्रो चाहिँ चुकेको रहेछ त भन्ने खालको आफै चाहिँ यसलाई चाहिँ इभ्यालुएट गरौँ भन्ने चाहिँ त्यो हिसाबले म केही समय हामी झन्डै मिडमा पुग्यौँ, अलिकति हामी त्यसमा जान्छौँ। अब यसलाई भर्खर एकचोटि मैले भर्खर भनिहालेँ, यो मेन्टल फेनोमेना र फिजिकल फेनोमेनाको एउटा चाहिँ कम्बाइन्ड एक्सन हो, कम्बाइन्ड फेनोमेना हो, जसले गर्दाखेरि हामीलाई यो संसार चाहिँ संसार जस्तो लाग्छ। यो संसारलाई हामी देख्छौँ है, हाम्रो संसारको प्रतीति भन्छ कि संसार चाहिँ हामीलाई प्रतीत हुन्छ है। यो संसारमा देखे जस्तो लाग्छ, छोए जस्तो लाग्छ, लिए जस्तो लाग्छ, भन्ने जस्तो लाग्छ, खाए जस्तो लाग्छ। यो सबै चिज चाहिँ लाग्ने कारण के हो भन्दाखेरि यो फिजिकल फेनोमेना र मेन्टल फेनोमेनाको एउटा कम्बाइन्ड एक्सन हो। अब यहाँ म सरसर्ती एकचोटि यसलाई चाहिँ म डिफाइन गर्छु। रूप भनेको अघि भने हाम्रो जुन फिजिकल बडी हो, अनि त्यसपछि बडी बाहेक हाम्रो बाहिरका चाहिँ जति पनि विषयवस्तुहरू है, हावा पानी, त्यसपछि रुख बिरुवा बाटो घर यता यो जति पनि फिजिकल चिजहरू सबै रूप स्कन्धमा पर्छ भने अब बाँकी 4वटा चाहिँ मेन्टल फेनोमेनामा पर्छ, चित्त स्कन्धमा पर्छ। त्यसमा वेदना भनेको चाहिँ फिलिङ, अनुभव गर्ने मन, त्यसले चाहिँ प्रिय अप्रिय अथवा चाहिँ कुनै यस्तो खालको अनुभव हुन्छ जुन न प्रिय न अप्रिय है। यो 3 खालको चाहिँ अनुभव हामी गरिरहेको हुन्छौँ हरेक विषयवस्तुसँग इन्टरेक्ट हुँदाखेरि है। यो भन्दा पनि अगाडि चाहिँ के आउँछ भन्दाखेरि संज्ञा भन्ने आउँछ। संज्ञाले यो एउटा चित्तको यस्तो भाग हो जसको काम चाहिँ के हो भन्दाखेरि चिन्ने। हामीले एउटा यसो सेप, यसो हामी चाहिँ आकाशमा हेर्दै गऱ्यौँ भने त्यहाँ बादल देख्छौँ। त्यो बादलमा हेर्दै गऱ्यौँ भने हामी पहिला पहिला सानो हुँदाखेरि यो खेल्थ्यौँ कि माथि बादल हेरेर ओ त्यहाँ त सिंह पो दौडिरहेछ, ए मैले घर देखेँ, ए मैले त त्यहाँ त्यो बादलमा चाहिँ त्यहाँ चाहिँ भनौँ हिरोहरू चाहिँ देखेँ भनेर त्यहाँ हेर्दा हेर्दै अनेक सेपहरू हामी चाहिँ भिजुअलाइज गर्न थाल्छौँ है। त्यो भनेको के हो भन्दाखेरि बादलको सेप त चेन्ज भइरहेको छ र हामीले चाहिँ आफ्नो एउटा रेफरेन्सलाई चाहिँ लिएर त्यसलाई चाहिँ एउटा चाहिँ नाम दिन्छौँ। ए यस्तो पो देखिएछ त, यस्तो देखिएछ भनेर हामी चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्छौँ। चिन्ने भनेर भनिन्छ जसलाई चाहिँ पर्सेप्सन। त्यसपछि के गर्छ हामी, त्यसपछि चिनेपछि त्यसलाई चाहिँ अब पुरानो कुराहरूसँग लिङ्क गर्छौँ है। एउटा साउन्ड ट्याक्क कानमा सुन्यौँ, कानमा सुन्ने बित्तिकै त्यो साउन्ड जस्ट साउन्ड मात्रै हो, त्यो के हो भनेर चाहिँ हामीले चाहिँ त्यो फर्स्ट फेजमा चाहिँ त्यो केही पनि भन्दैन, जस्ट साउन्ड है। त्यो जस्ट साउन्डलाई चाहिँ हामी चाहिँ संज्ञाले चाहिँ त्यसलाई चाहिँ चिन्छौँ। ए यो त केटाको साउन्ड, ए यो केटी मान्छेको साउन्ड, ओहो यो त कस्तो कडा साउन्ड, यो त कस्तो नरम साउन्ड है। त्यसलाई चाहिँ चिन्छौँ। त्यसलाई एउटा चाहिँ त्यो चिन्न चाहिँ एउटा हामीसँग चाहिँ स्टोरेज छ, हाम्रो चाहिँ पहिलाका चाहिँ हाम्रो सम्झनाहरू छ, पहिलाको चाहिँ हाम्रो रेफरेन्सहरू छ। त्यसको आधारमा हामीलाई त्यसलाई चिन्छौँ। त्यो चिनिसकेपछि
त्यसपछि हामी प्रतिक्रिया गर्छौँ त्यसमा। ओहो यो त मेरो दुश्मनको स्वर, यसले चाहिँ मलाई चाहिँ पहिला यस्तो यस्तो यस्तोसम्म भनेको थियो, आज यसले के भन्दैछ, ओहो आज पनि यही यस्तै भन्यो। अथवा चाहिँ ओहो यो मेरो एकदमै अनन्य मित्रको चाहिँ स्वर, यसले हरेक दिन मलाई पहिला चाहिँ उपकार मात्रै गरेको छ, ओहो आज पनि यो उसको स्वर मात्र सुन्ने बित्तिकै हामीलाई चाहिँ एकदम शरीरमा एक प्रकारको चाहिँ अनुभव हुन्छ, आनन्दित अनुभव हुन्छ, रमाइलो अनुभव हुन्छ है, जुन चाहिँ वेदना हो, चिन्ने संज्ञा हो, जुन प्रतिक्रिया गर्ने चित्त हो, त्यो संस्कार हो। र यो जति पनि वेदना, संज्ञा, संस्कार यो सबै चिज केमा आधारित हुन्छ भन्दाखेरि चेतन चित्तमा, जान्ने चित्त, कन्सियसनेस भन्छ त्यसलाई। यो बेसिक चित्तको चाहिँ बेसिक चाहिँ विज्ञान हो। यो विज्ञान बेसिक भएर वेदना, संज्ञा, संस्कार यी चाहिँ फङ्सनहरू चाहिँ सबै सम्पूर्ण भइसकेपछि अब हामीलाई लाग्छ यो राम्रो हो, यो नराम्रो हो, यो चाहिँ यसले चाहिँ मलाई चाहिँ दुःख दिइरहेको हो, यो यस्तो हो, यो उस्तो हो, यो मन पर्ने हो, यो मन नपर्ने हो, यसरी चाहिँ अघिको जुन राग, यो द्वेष को चाहिँ त्यसपछि चाहिँ सिलसिला चाहिँ त्यसरी चाहिँ जोडिँदै जान्छ है। भनेपछि अब हामीले बुझ्नु पर्यो यो मेन्टल र फिजिकल फेनोमेना को चाहिँ यो एक्सनलाई हामीले कहिले विचार गरेको छौँ र, कहिले यसलाई वास्ता गरेको छौँ र? हामी त खालि यस्तो भयो भन्यो, उस्तो भन्यो भन्यो, खालि चाहिँ एउटा घटना भयो, त्यो घटनामा हामी के अत्यन्त चाहिँ एकदम प्रफुल्लित भएर एकदमै चाहिँ खुट्टाले चाहिँ भुइँ नछुने भने जस्तो चाहिँ हैन एकदम चाहिँ त्यसैमा चाहिँ डुबेर बस्यौँ कि त एकदम चाहिँ हामी चाहिँ दुखित भएर आलाप विलाप गरेर चाहिँ त्यसरी बस्यौँ भनेपछि अब यहाँ हामीलाई चाहिँ त्यसरी दुःख लाग्नु र भन खुसी हुनुको जुन त्यो त एउटा परिणाम रहेछ नि त। त्यो परिणामसम्म पुग्न एकदम सर्टकट होइन रहेछ त, त्यसको त त्यहाँ त प्रोसेस रहेछ है। त्यो प्रोसेसलाई चाहिँ यसै हामी चाहिँ यो यसरी चाहिँ गफगाफ गरेर अथवा चाहिँ कुनै चाहिँ किताबमा पढेर जानकारी चाहिँ पाउन सक्छौँ, तर साँच्चै चाहिँ यसलाई चाहिँ अनुभवबाट चाहिँ त्यसलाई चाहिँ बुझेर गर्नको लागि चाहिँ अब त्यो मेथड चाहिँ बुद्धले चाहिँ प्रतिपादन गरेको छ, जसलाई चाहिँ विपश्यना, अब त्यो मेडिटेसन हो। त्यो मेडिटेसन आँखा चिम्लेर बस्ने मात्र होइन, अब त्यो विपश्यनाको हामी पछि जुन मार्ग चौथो आर्य सत्यको कुरा गर्दाखेरि अलि डिटेलमा कुरा गर्छौँ भने अहिलेलाई हामी यति मात्रै बुझौँ कि त्यो टेक्निक छ जसले चाहिँ हामीलाई यो कुनै चिज कसैलाई हामीलाई रिस उठ्यो, कसैले केही भनेर हामीलाई रिस उठ्नु भनेको सरसर्ती हेर्दाखेरि उसले बोल्यो हामीलाई रिस उठ्यो है, सिम्पली हेर्दाखेरि त्यस्तो हो। त्यसलाई पनि होइन भनेर त हामी भन्न मिल्दैन, तर त्यो रिस उठ्नु र उसले बोल्नुको बिचमा त्यहाँ यी सबै एक्टिभिटी भइसकेर बल्ल हुने हो भन्ने कुरा बुझेपछि त्यसपछि अब यो एनालाइटिकल, अस्ति हामी विभज्यवादी भन्ने कुरा गर्यौँ नि, त्यसलाई एनालाइटिकल्ली हेरिसकेपछि त्यसपछि अब यी कुन पोइन्टमा आएर हामीले हिट गर्न सक्छौँ त, इन्टरभिन गर्न सक्छौँ त भन्ने कुरा चाहिँ थाहा भयो भने हामीलाई चाहिँ अब त्यो बाटो पायौँ भनेर चाहिँ बुझ्नु पर्यो है। अब त्यसरी चाहिँ बुझ्नको लागि मैले अलिकति एउटा इलिस्ट्रेसन यहाँ ल्याएको छु पञ्चस्कन्धलाई बुझ्नको लागि है। जस्तै कुनै पनि चिज चाहिँ हामीले अनुभव गर्नको लागि तीनटा विषय चाहिँ जोडिनुपर्छ। त्यो तीनटा विषय नजोडिकन यहाँ चाहिँ केही पनि अगाडि बढ्दैन। तीनटा विषय भनेको के हो भन्दाखेरि एउटा हाम्रो शरीरको इन्द्रियहरू छ, आँखा, कान, नाक, यो चाहिँ जुन पञ्च इन्द्रियहरू छ, त्यसमा यता मन पनि जोडिन्छ, त्यसैले यसलाई चाहिँ खड आयतन
6वटा आयतन भनेर भनिन्छ। यसबाट एउटा जोडिनु पर्छ। अब उदाहरणको लागि यहाँ लिए मैले आँखा। आँखाले केही चिज देखिनको लागि तपाईलाई कम से कम 3टा चिजको मिलन हुनै पर्छ। आँखा चाहियो नै, अब त्यसपछि देख्ने विषय चाहियो। कुनै एउटा चाहिँ त्यहाँ रुख हामीले देख्नु पर्ने छ भने त्यो रुख चाहिँ हुनै पर्यो, आँखा हुनै पर्यो, रुख हुनै पर्यो है। अब आँखा र रूप हुँदैमा हामी देख्छौँ त, आँखा र रूप हुँदैमा देख्छौँ त है। हामी बाटोमा हिँड्दै गर्दाखेरि हाम्रो आँखा त वरिपरि घुमिरहेको हुन्छ, तर सबै चिज हामी देख्दैनौँ। विषयहरू छ तर हामी सबै चिज देख्दैनौँ है। किन होला त त्यो भन्दाखेरि त्यहाँ एउटा फेरि विज्ञानको तत्त्व चाहिन्छ। जस्तै आँखा हेर्नको लागि आँखासँगै रिलेटेड एउटा विज्ञान हुन्छ, जुन अघि हामी पञ्चस्कन्धमा विज्ञान स्कन्ध भनेको छ नि, कन्सियसनेस। अब आई कन्सियसनेस, चित्त, त्यो आँखासँग रिलेटेड चाहिँ जुन कन्सियसनेस हो, त्यो कन्सियसनेस आएर चाहिँ त्यहाँ जोडिन्छ। आँखा, चक्षु विज्ञान, आई कन्सियसनेस, अनि त्यसपछि वस्तु, यो 3 थरी चिज चाहिँ ठ्याक्क जोडिसकेपछि बल्ल चाहिँ अब त्यो कन्सियसनेसले बाँकी अघिको जुन भनेका चाहिँ वेदना, संज्ञा, संस्कारका चाहिँ त्यो फङ्सनहरू चाहिँ अगाडि बढ्छ। अब हेर्नुहोस्, अब यो 3टा मध्ये एउटा मात्रै चिज चाहिँ डिफेक्टिभ भयो भने काम गर्दैन है। अब विज्ञान पनि छ, हामीलाई चित्त पनि, हामी केही हेर्न चाहिरहेछौँ, हेर्न खोजिरहेछौँ, त्यो अब त्यसलाई अहिले बुझौँ, त्यो चाहिँ चक्षु विज्ञान हो। त्यहाँ हेर्ने चिज पनि छ। त्यहाँ अब मैले अघि भने एउटा रुख हामीले हेर्न खोजिरहेछौँ भने त्यो रुख पनि त्यहाँ छ, हामीलाई हेर्न चाहना पनि छ, हेर्न खोजिरहेछौँ, तर हाम्रो आँखा फुटाएर रहेछ। आँखा चाहिँ हामी अन्धो छौँ भने अब चान्स भएन। त्यो रुखको चाहिँ कस्तो हो के पनि हामी चाहिँ त्यसलाई पर्सिभ गर्न सक्दैनौँ भने चित्त भएर पनि त्यो हेर्न सक्दैनौँ है। भनेपछि यो 3टाको यस्तो खालको चाहिँ एउटा चाहिँ कम्बिनेसनबाट मात्रै चाहिँ त्यसपछि बल्ल चाहिँ हामी चाहिँ त्यसलाई संज्ञा गर्छौँ। अब एउटा भर्खरै जन्मेको बच्चाको लागि त्यो जस्तै रुखको अगाडि राख्दैमा उसले रुख भन्दैन। किन भन्दाखेरि उसलाई त्यो संज्ञा गर्नको लागि त्यो रुख भन्ने जुन अब्जेक्टको प्रोग्राम उसको दिमागमा छैन। सो उसको लागि के न के त्यहाँ अगाडि रुख छ, आँखा पनि छ, चक्षु विज्ञान त्यहाँ होला, उसले देखिरहेछ, उसले रुखको सेप पनि देखिरहेछ, तर हामीले जे चाहिँ पर्सिभ गर्छौँ उसले त्यो पर्सिभ गर्दैन। र बिस्तारै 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 आमा बुवा अथवा त्यहाँ सोसाइटीले उसलाई भन्दै जान्छ यो रुख हो, यो रुख हो भनेर चाहिँ भन्दै गएपछि अब उसले बिस्तारै आफ्नो हार्ड डिस्कमा उसले त्यो प्रोग्राम भर्दै जान्छ। यस्तो सेपको यस्तो यस्तो चिजहरू हुँदै गएपछि यसलाई रुख भन्ने है भन्ने खालको उसले चाहिँ त्यहाँ एउटा चाहिँ प्रोग्रामिङ लेख्छ उसले। र जब प्रोग्रामिङ लेख्छ अबदेखि उसले जब उसको आँखाले त्यो रुखलाई देख्छ उसले ट्याक्क चाहिँ यसलाई चाहिँ रुख भनेर चिन्ने हुन्छ अथवा नाम दिन्छ। अब यो संज्ञाको फङ्सन कस्तो भन्दाखेरि हामीले अस्ति यस्तै एउटा चाहिँ चर्चामा चाहिँ हाम्रो टिचरले चाहिँ एउटा चाहिँ उदाहरण दिनुभएको थियो र उहाँले चाहिँ त्यो उदाहरण चाहिँ हामीलाई यसरी नै डिस्प्ले गरेर देखाउनु भयो। घरमा चाहिँ उहाँको दुध चाहिँ पोखेको रहेछ, किचनमा दुध पोखेको रहेछ। दुध पोखेछ, दुध पोखेछ भनेर यसो हेर्नुभयो, अनि हेर्दा हेर्दै त्यो दुधको जुन पोखिएको चाहिँ पोर्सनमा चाहिँ उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि त्यो सेप चाहिँ ठ्याक्कै बिरालो चाहिँ ठ्याक्क बसिरहेको देख्नुभयो। र उहाँले फोटो पनि खिच्नुभयो र त्यो चिज हामीलाई देखाउँदाखेरि बाई चान्स संयोगवश चाहिँ त्यो सेप चाहिँ बिरालो यसो बसिरहेको जस्तो खालको चाहिँ सेपमा चाहिँ त्यो दुधको चाहिँ थोपा चाहिँ त्यसरी बसिरहेको थियो। अब हाम्रो संज्ञाले
त्यो साँच्चैको बिरालो हुनु जरुरी छैन कि हाम्रो चाहिँ त्यो संज्ञाले के गर्छ भन्दाखेरि त्यो सेप त्यो अलिकति केही सिमिल्यारिटी हुने बित्तिकै हामी त्यसलाई एउटा आइडेन्टिफाई गर्छौँ ए यो त यो जस्तो देखिन्छ भनेर चाहिँ त्यसरी चाहिँ हामी त्यो यो संज्ञा भन्ने चिज चाहिँ यस्तो प्रमुख टपिकको रूपमा हुन्छ हामी चाहिँ अब यसलाई चाहिँ यो ज्ञानमा हामी चाहिँ जाँदै गएपछि चाहिँ यो संज्ञा भन्ने चिज चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय है यो संज्ञालाई बुझ्दा बुझ्दै नै हामी चाहिँ धेरै कुराहरूबाट हामीलाई चाहिँ हाम्रो समाधान हामी चाहिँ निस्किन सक्छौँ हामीलाई चाहिँ हाम्रो दुःखको मुक्तिको चाहिँ यो साधन मध्ये पर्छ यो संज्ञा भन्ने चिज है र यसरी चाहिँ चिन्नेको बारे चाहिँ एकचोटि तपाईँले कन्टेम्प्लेट गर्नुहोस् आफूले एकचोटि विचार गर्नुहोस् है त्यो चाहिँ एउटा फ्याकल्टी भयो त्यो चिन्ने बित्तिकै अब हाम्रो यो जुन प्रतिक्रिया हामी गर्छौँ हामी यो मन पर्यो यो मन परेन भनेर हामी मन पर्यो भने के गर्छौँ त्यसलाई चाहिँ च्याप्न खोज्छौँ त्यसलाई हामी ग्रहण गर्न खोज्छौँ त्यसलाई चाहिँ हामी चाहिँ समात्न खोज्छौँ त्यसलाई सङ्ग्रह गर्न खोज्छौँ जुन हामीलाई मनपर्छ हामी दमादम जम्मा पार्छौँ घरमा चाहिँ यो भोलिलाई हुन्छ भनेर होस् या यो म फेरि खानलाई चाहिन्छ भनेर होस् या अनेक कारणले चाहिँ हामी चाहिँ जम्मा पार्न खोज्छौँ अथवा हामीलाई अप्रिय लागेको विषयवस्तु चाहिँ हामी चाहिँ त्यसलाई नकार्न खोज्छौँ त्यसलाई चाहिँ हटाउन खोज्छौँ हामीले चाहिँ त्यसलाई चाहिँ फाल्न खोज्छौँ सो योलाई चाहिँ प्रतिक्रिया है यो प्रतिक्रिया हामी गर्छौँ त्यो प्रतिक्रिया चाहिँ अब के को आधारमा भन्दाखेरि हामीलाई एउटा अनुभव हुन्छ त्यो अनुभव तपाईँले यसो हेर्नुहोस् आगोले पोल्यो भने कसरी थाहा पाउनुहुन्छ त त्यहाँ एउटा अनुभव छ त्यहाँ पोलेको जुन अनुभव छ है मलाई आनन्द लाग्यो आज भनेर चाहिँ जस्तै अब केही चिज हामी खायौँ मिठो लाग्यो भने त्यो मिठो लाग्यो भनेर हामी किन भन्छौँ त एउटा अनुभव छ हामीलाई है त्यो मिठोपनको चाहिँ अनुभव छ है यसरी मिठो नमिठो प्रिय अप्रिय अथवा कुनै प्रिय अथवा नप्रिय न अप्रिय त्यस्तो खालको चाहिँ संवेदनाहरू यो शरीरमा यो चित्त र शरीरको चाहिँ यो फङ्सनमा चाहिँ यो वेदना भन्ने एउटा अनुभवको पार्ट हुन्छ त्यो अनुभव चाहिँ हुन्छ र अब त्यो प्रतिक्रिया गरिसकेपछि ती चिजहरू चाहिँ फेरि अब गएर कहाँ हाम्रो स्टोरेजमा जान्छ हामीले जे प्रतिक्रिया गर्यौँ अब त्यो गएर भित्र स्टोरेज त्यसलाई चाहिँ रेकर्ड हुन्छ त्यो है त्यो रेकर्ड हुन्छ अब फेरि नेक्स्ट टाइमको तपाईँले चिन्ने तपाईँले प्रतिक्रिया गर्ने तपाईँले यो प्रिय अप्रिय चाहिँ अनुभव गर्नको लागि चाहिँ अब यो चाहिँ कारक तत्त्व हुन जान्छ जसलाई चाहिँ संस्कार भन्छ स्टोरेज है अब अहिलेको आधुनिक विज्ञानले चाहिँ यो साइको एनालाइसिस विशेष गरी सिगमन्ड फ्राइडको चाहिँ यो सिद्धान्तहरूमा हेर्नुभयो भने सबकन्सियस माइन्ड कन्सियस माइन्ड है को कुरा गर्छ सबकन्सियस माइन्ड कन्सियस माइन्डले यो जुन चिन्ने काम यो प्रतिक्रिया गर्ने काम गरिरहेको हुन्छ तर त्यो सबै गर्नको लागि चाहिँ ब्याकिङ चाहिँ कसले दिइरहेको हुन्छ त्यो सबकन्सियस माइन्ड अनकन्सियस माइन्ड जुन चाहिँ भित्री चाहिँ स्टोरेज छ त्यसले चाहिँ काम गरिरहेको हुन्छ त्यो भित्री स्टोरेज काम गर्नको लागि चाहिँ कन्टेन्ट चाहिँ कसले दिन्छ त भन्दाखेरि फेरि कन्सियस माइन्डले उसलाई चाहिँ इनपुट दिन्छ कन्सियस माइन्डले त्यसलाई चाहिँ चिन्ने बुझ्ने प्रतिक्रिया गर्ने यो सबै गरेर त्यसलाई चाहिँ इनपुट चाहिँ त्यो जुन अनकन्सियस माइन्डलाई चाहिँ उसले इनपुट दिन्छ है सो यो चाहिँ एउटा अघिको दुःख चक्र भने जस्तै कन्सियस माइन्डले त्यहाँ पर्सिभ गर्छ अनकन्सियस माइन्डलाई चाहिँ उसले इनपुट दिन्छ अनकन्सियस माइन्डको जुन स्टोरेजको आधारमा कन्सियस माइन्डले काम गर्छ है त्यसरी चाहिँ यो क्रिया प्रतिक्रियाको चाहिँ यो चाहिँ प्रोसेस चाहिँ चलिरहेको छ र त्यसैले बुद्धलाई अहिले आधुनिक भनौँ न आधुनिक विज्ञान आधुनिक अध्ययन गर्नेहरूले चाहिँ के पनि अब भने भन्दाखेरि अस्ति पनि हामी कुरा गऱ्यौँ यसलाई रिलिजन भन्ने कि नभन्ने भन्ने कुरामा बुद्ध त साइकोलोजिस्ट रहेछ है बुद्ध त साइकोलोजीको चाहिँ क्षेत्रको चाहिँ मेजर काम मेजर योगदान बुद्धको भनेको साइकोलोजीको क्षेत्रमा चाहिँ गरेको रहेछ भन्ने कुरा चाहिँ त्यसरी चाहिँ पनि बुझिन्छ अब
यही चिज चाहिँ अब यो 6वटा विषयमा हुन्छ है। 6वटा विषयमा कानमा त्यही हो, कानमा हामीलाई चाहिँ शब्द चाहिँ चाहियो, त्यसपछि स्रोत विज्ञान, कानसँग सम्बन्धित चित्त चाहिँ त्यहाँ जोडिएपछि हामी साउन्ड सुन्छौँ, त्यसपछि चिन्ने काम गर्छौँ, त्यसपछि प्रिय अप्रिय चाहिँ संवेदना हाम्रो शरीरमा हामीले चाहिँ अनुभव गर्छौँ, त्यसपछि त्यसमा चाहिँ प्रतिक्रिया गर्छौँ, त्यसपछि हामी त्यो संस्कार त्यसलाई चाहिँ लगेर चाहिँ फेरि स्टोरेज गर्छौँ। त्यो एउटा चाहिँ रेफरेन्स भयो। हामी प्रोग्रामिङ लेख्दै जान्छौँ, हाम्रो माइन्ड लाइक अ कम्प्युटर प्रोग्राम जस्तै हो। कम्प्युटरमा जसरी सफ्टवेयर वा हार्डवेयरको चाहिँ काम गर्छ, त्यसरी नै प्रोग्राम हामी लेख्दै जान्छौँ र त्यही प्रकारले चाहिँ यो काम चाहिँ हुँदै जान्छ। त्यस्तै प्रकारले नाकको काम पनि त्यही हो। नाक, अनि त्यसको गन्ध चाहियो, नाक चाहियो, त्यसपछि घ्राण विज्ञान भन्छ। घ्राण विज्ञान भनेको नाकसँग सम्बन्धित यो चाहिँ यो चित्त है। यो दुईटा, यो 3 थरी चाहिँ मिलिसकेपछि हामीलाई गन्ध आउँछ। गन्धमा पनि मनपर्ने गन्धकी, मन नपर्ने गन्धकी, अब त्यसमा प्रतिक्रिया गर्छौँ, छिच्छी छ्याछ्या गर्छौँ, आहा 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 भनेर चाहिँ एकदम चाहिँ हामी चाहिँ सुँघ्नतिर जान्छौँ। एवं प्रकारले यो जति जति सुँघ्दै जान्छौँ त्यति संस्कार कडा हुँदै जान्छ, त्यति हामी एडिक्ट हुँदै जान्छौँ। जति जति हामी नकार्दै गयो, छिछि गर्दै गयो, हामी त्यति स्ट्रेसफुल हुँदै जान्छौँ। त्यो चाहिँ नकार्ने जुन स्वभाव पनि स्ट्रङ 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 हुँदै जान्छ। त्यो भनेको संस्कार हो। त्यस्तै जिब्रोको चाहिँ विषय भनेको स्वाद हो। त्यहाँ स्वाद हुने चिज चाहियो, त्यसपछि जिब्रो चाहियो, त्यसपछि रस विज्ञान, त्यो चाहिँ चित्तको चाहिँ रससँग सम्बन्धित, जिब्रोसँग सम्बन्धित चित्त चाहिँ आएर जोडिन्छ। फेरि यही चिन्ने, वेदना, त्यसपछि प्रतिक्रिया गर्ने, यो चाहिँ हुन्छ। त्यसपछि अर्को भनेको त्वचा, यो छालाको चाहिँ विषय भनेको स्पर्श, कुनैसँग छुने बित्तिकै छुनु पर्यो। त्यो छुने बित्तिकै त्यहाँ फेरि काय विज्ञान भन्ने यो चित्तको चाहिँ यो त्वचासँग सम्बन्धित चाहिँ विज्ञान चाहिँ आएर त्यहाँ जोडिन्छ र त्यो फिल हुन्छ, त्यो चिन्छ, त्यसपछि फेरि क्रिया प्रतिक्रिया हुँदै जान्छ। र एउटा मैले यसमा छुटाएँ, अर्को चाहिँ मन छ। मन छ, अब फेरि हेर्दाखेरि मन र यहाँ अर्को यो सबै चिज चाहिँ कसरी चाहिँ एकदम गोलमटोल जस्तो सुनिन्छ। मनमा पनि हामी सङ्कल्प विकल्प एकदम मनमा चाहिँ विभिन्न कल्पनाहरू आइरहेको हुन्छ है। त्यो मनमा कल्पना आएको चिजलाई केले चाहिँ जान्छ भन्दाखेरि मनोविज्ञानले। त्यो मनोविज्ञानको विषय चाहिँ के हो, यहाँ स्पर्श भने जस्तै त्यहाँ चाहिँ सङ्कल्प विकल्प, त्यो कल्पनाहरू आइरहेको छ। मनोविज्ञानले त्यसलाई चाहिँ चिन्छ है। त्यसपछि त्यो सम्झेर नै हामी कहिलेकाहीँ प्रिय अप्रिय चाहिँ संवेदना आउँछ। त्यसपछि त्यहीँ फेरि क्रिया प्रतिक्रिया कोही चाहिँदैन, आफै मनभित्रभित्रै हामी चाहिँ क्रिया प्रतिक्रिया गरेर फेरि संस्कार चाहिँ जम्मा पार्छौँ। यो संस्कार जम्मा पार्ने यो प्रोग्रामिङ हो। यो प्रोग्रामिङ लेख्ने काम जन्मेदेखि गर्दै आएका छौँ र कतिपय कुराहरू जन्म हुँदाखेरि हामीलाई कसैले सिकाउनु पर्दैन, आफै हामीलाई कतिपय कुराहरू थाहा छ। त्यसैले अहिले चाहिँ आधुनिक विज्ञानले यो जब चाहिँ यो धेरै वर्ष भएको छैन, यो शताब्दीकै अगाडि तिर हो, यो जिनको चाहिँ जुन आविष्कार भयो, जिन भन्ने चिज चाहिँ को चाहिँ थ्योरी चाहिँ प्रतिपादन भयो। जिन थ्योरीले के भन्यो भन्दाखेरि यो जिन रहेछ, जति पनि हामी चाहिँ कस्तो सेपको कस्तो मान्छे बन्ने, कस्तो कलरको मान्छे बन्ने, कस्तो चाहिँ स्वभावको मान्छे बन्ने, यो सबैको कारक तत्त्व त जिन भन्ने चिज रहेछ। जुन चाहिँ अब सेल बायोलोजीमा गयौँ भने अब जुन त्यो क्रोमोजोम्समा चाहिँ डिएनए को पनि अब भनौँ न त्यहाँ पनि भित्र चाहिँ यसरी चाहिँ रहेको हुन्छ भनेर अहिले चाहिँ आर्थिक जिनको कन्सेप्ट, जिनको प्रिन्सिपलहरू ल्याएको छ। भन्दाखेरि अब यो चाहिँ बुद्धले यी संस्कारहरू जम्मा हुँदै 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 जन्मदाखेरि यो संस्कार चाहिँ बोकेर आउँछ, जुन चाहिँ पहिलोको जन्मसँग चाहिँ जोडिएको हुन्छ भनेर चाहिँ बुद्धले भनेको छ। भने
अहिलेको विज्ञानले चाहिँ यो जिनको कन्सेप्टमा चाहिँ यो सबै चिज चाहिँ स्वभावहरू चाहिँ यो जिनमा चाहिँ सङ्ग्रह भएर आएको हुन्छ र जन्मिँदाखेरि ती बेसिक स्वभावहरू चाहिँ त्यो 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 इन्फर्मेसन चाहिँ त्यो जिनमा चाहिँ प्रिजर्भ भएर त्यो लिएर आएको हुन्छ भनेर भन्दाखेरि अब कता कता चाहिँ यो तादात्म्यता चाहिँ यहाँ चाहिँ हामी देख्न सक्छौँ है। र यसरी चाहिँ यो पञ्चस्कन्धको चाहिँ एक्सनलाई चाहिँ बुझ्ने क्रममा अब यसलाई चाहिँ एकदम कन्टेम्प्लेट गरेर यसमा छलफल गर्दै चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र मैले आज समय पनि गइसकेको भएर यो पञ्चस्कन्धको सामान्य परिचय मैले दिएँ र यसै बिचमा हामी एकछिन छलफल गऱ्यौँ भने अझ यसमा चाहिँ स्पष्ट हुन थाल्छ होला।